नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिचिदिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। कार्तिक 12 गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित। सरकार सामाजिक न्याय र समृद्धिको यात्रामा प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्ड। मानव सेवा आश्रमको पूर्ण जिम्मेवारी राज्यले दिन्छ। प्रधानमन्त्री दाहाल। हामीले राम्रो काम गर्ने बित्तिकै विरोधीहरूको टाउको दुख्छ। अध्यक्ष ओली। पार्टीको प्रचार अनलाइन मार्फत गर्छौं। उपेन्द्र यादव। कोशीमा कांग्रेस किचलो। मुख्यमन्त्रीको अन्यल कार्य समिति बैठक निष्कर्षविहीन। निर्वाचन प्रणाली परिवर्तन आवश्यक छ। वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। आर्जु भन्छन् कांग्रेसलाई एकबद्ध नगरे इतिहासले हामीलाई सराप छ। देश नामका लागि मात्र कृषि प्रधान भयो नेता सिंह। कांग्रेस एकजुट भए कसैले परास्त गर्न सक्दैन। सहशंका कोइरालाको भनाई। सुरक्षा चुनौती भन्दै सञ्जय भण्डारीलाई गोल घरमा लगियो। 24 घण्टामा 440 जनामा डेंगी संक्रमण पुष्टि। एमसीसी सँगै बिल खमन्दमा फस्यो दोस्रो अन्तर्देशीय प्रसारण लाइन। सशस्त्र प्रहरीको चाड पर्व सुरक्षा योजना 29,000 बढी सुरक्षाकर्मी खटिए। सुन तस्करीको आरोप लागेका राहुल मोहरा पूर्व पक्षका लागि थुनामा। इजरायली सेनाको निर्देशनपछि उत्तरी गाजाका बासिन्दा घर छाडेर दक्षिण गाजातर्फ भाग्दै। मणिपालका डाक्टरलाई कुटेको आरोपमा 2 जना कारघाट चलन, 7 जना धरौटीमा रिहा। हवाई जहाजमा टिकट सहजै, सार्वजनिक बसमा अछाड मछाड। पोखरामा सार्वजनिक शौचालय तामझामपूर्ण उद्घाटन, सामाजिक सञ्जालमा आलोचना। सप्तकोशी उच्च बाँध बहुद्देश्य आयोजनाको डीपीआर 30 महिनाभित्र तयार पार्ने सहमति। हतियार देखाई लुटपाटमा संलग्न रहेको अभियोगमा 3 जना पक्राउ। कांग्रेसको महाधिकरण नहोस्, एमालेमा पनि नहोस्, महामन्त्री थापा। कोशी प्रदेश मुख्यमन्त्री समर्थन गरेका सांसदहरूको शनाखत आज। बेल्जियममा इजरायली दूतावासका कर्मचारीमाथि आक्रमण। अब समाचार विस्तारमा। मनाङ एयरको 9N ENJ कलसाइन भएको हेलिकप्टर दुर्घटना भएको छ। रुम्जाटारबाट लोप्चे सुलुखुम्बु उडेको हेलिकप्टर दुर्घटना भएको मनाङ एयरका निर्देशक राजु नेउपानेले पुष्टि गरे। हाई अल्टिट्युडमा रहेका यात्रु ल्याउन आज बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट मात्र थिए। पाइलट पीके सेढाई सुरक्षित रहेको निर्देशक नेउपानेले जानकारी दिए। नागरिक उड्डयन प्राधिकरण मुख्यालय सूचना अधिकारी ज्ञानेन्द्र भुषालका अनुसार उनलाई अहिले हाम्स अस्पताल ल्याइएको छ। अवतरणका क्रममा दुर्घटना परेको देखिन्छ। कारण खुलेको छैन। हाम्रो टोली घटनास्थलमा पुग्दैछ। यात्रु कोही नभएको कारणले मानवीय क्षति भएको छैन, सूचना अधिकारी भुलले भने। प्रतिनिधि सभाको बैठक आगामी कार्तिक 12 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले आउँदै गरेको चाडपर्वको शुभकामना व्यक्त गर्दै कार्तिक 12 आइतबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। हिजोको बैठकले विद्युत विधेयक 2080 संसदीय समितिमा दफावार छलफलका लागि सर्वसम्मतिले स्वीकृत गरेको छ। यस्तै विभिन्न कारणले 10 भन्दा बढी बैठक अनुपस्थित हुने सांसदहरूको अनुपस्थितिको सूचना पनि स्वीकृत भएको छ। थेरापीका लागि सांसद मनोरमा शेरचनको 16 बैठक अनुपस्थितिको सूचना र गृह जिल्ला भ्रमणका कारण सांसद दयाल बहादुर शाहको 11 बैठक अनुपस्थितिको सूचनालाई पनि सदनले स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख प्राथमिकता सम्बोधन गर्ने बाटोमा प्रतिबद्ध रहेको बताएको छ। ललितपुरमा एसियन प्रोफेसनल अचिभमेन्ट अवार्ड 2023 कार्यक्रमलाई उनले चुनौतीपूर्ण परिस्थितिमा रहेको अर्थतन्त्रलाई लयमा फर्काउन, देशमा आवश्यक नयाँ रक्त सञ्चार भर्न, राजनीतिक स्थायित्व र सुशासन कायम गर्न सरकार निरन्तर क्रियाशील रहेको बताएको छन्। यस्तै कला, साहित्य र खेलकुदको माध्यमबाट देशलाई एकताबद्ध गर्न सकिने बताए। उनले भने, मैले पटक पटक भन्दै आएको छु, खेलकुद, साहित्य, कला र सामाजिक क्षेत्र राष्ट्रिय एकताका सबैभन्दा महत्त्वपूर्ण आयामहरू हुन्। यिनीहरूको माध्यमबाट सिङ्गो देशलाई एकताबद्ध गर्न सकिन्छ। सामाजिक जीवनमा सक्रिय व्यक्तिले व्यावसायिक जीवनमा मात्रै नभएर राष्ट्रिय रूपमा समेत योगदान दिन सक्ने भन्दै उनले सरकारले यस्तो कामलाई प्रोत्साहन गर्दै आएको दाबी गरे। सामाजिक जीवनमा सक्रिय रहने व्यक्तिहरूले आफ्नो व्यावसायिक जीवनमा मात्र नभएर राष्ट्रको एकता, समृद्धि र बहुआयामिक विकासमा समेत महत्त्वपूर्ण योगदान गर्दछन्। तसर्थ
तथा देश र जनताको हित एवं सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूको सकारात्मक योगदानलाई प्रोत्साहन र आम नागरिकसम्म सम्प्रेषण गरेर मात्रै देशमा आशा र विश्वासको नयाँ वातावरण सिर्जना गर्न सकिन्छ भन्नेमा सरकार प्रष्ट छ, उनले भने। त्यस्तै प्रचण्डले लामो समयबाट देशभरका विभिन्न स्थानबाट सडक, मानव र आशयको उद्धार तथा पालना गर्दै आएको मानव सेवा आश्रमलाई राज्यले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छन्। मानव सेवा आश्रमले कोही पनि सडकमा बस्न नपरोस्, कोही भोको हुन नपरोस् भन्ने हेतुले हिजोदेखि सुरु गरेको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 लाई सम्बोधन गर्दै उनले सरकारको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। लामो समयबाट देशभरका विभिन्न स्थानबाट सडक, मानव र असहायको उद्धार तथा पालना गर्दै आएको आश्रमले गरेको यो अभियानको उनले खुलेर प्रशंसा समेत गरेका छन्। राजनीतिज्ञको जीवनमा अन्य तरहका काम र जिम्मेवारी हुने हुँदा समाज सेवालाई नजिकबाट निहाल्ने अवसर र समय थोरै हुने भन्दै उनले यस्तो कार्यक्रममा आउँदा मलाई अलिकति सन्तोष, तनावमुक्त मानव जीवनका अरू पनि पक्ष छन् भन्ने अनुभूत भए जस्तो भएको छ। जीवन राजनीतिक दबाव र चुनौती मात्रै होइन, समाज सेवा, धर्म, कर्तव्य, जिम्मेवारीको अर्को झन बढी महत्त्वपूर्ण पाटो छ भन्ने कुराको अनुभूत गर्ने अवसर मिलेको भन्दै उनले आफूले यस्ता कार्यक्रमलाई सरकारले पनि सञ्चालन गर्नुपर्छ भन्ने लागेको सुनाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले राम्रो काम गर्ने बित्तिकै विरोधीहरूको टाउको दुख्ने गरेको दोहोऱ्याएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एमाले केन्द्रीय पार्टी स्कुल विभागको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले इमान र सत्यताको शत्रु आफ्नो विरोधी रहेको भन्दै समृद्धिको काम गर्ने बित्तिकै तिनीहरूको टाउको दुख्ने गरेको बताएका हुन्। उनले भने, हाम्रो विरोधी भनेकै इमानमा शत्रु, सहीको शत्रु र न्यायका शत्रु हाम्रो विरोधी हुन्। सबैमा समृद्धि होस् भन्ने बित्तिकै तिनीहरूको टाउको दुख्छ, पीर पर्छ। यो समाज पिरोलिएको, बिथोलिएको, स्वार्थी पृष्ठभूमिबाट आएको, थिचोमिचो दमनको पृष्ठभूमिबाट आएको समाज छ। यी चुनौतीलाई सामना गर्नुपर्छ। उनले विश्वबाट राजतन्त्र र अधिनायकवादीहरू समाप्त भइसकेको बताएका छन्। केही ठाउँमा अपवादका रूपमा रहेका राजतन्त्र जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेको उनको भनाइ छ। उनले भने, विश्वबाट राजतन्त्र समाप्त भयो, अधिनायकवादहरू समाप्त भए, केही ठाउँमा अपवादका रूपमा छन्, कुनै ठाउँमा राजतन्त्र छन् भने जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेका छन्, नत्र बाँच्न सक्दैनन्। कुनै पनि राजतन्त्र लोकतान्त्रिक पृष्ठभूमिबाट आएको हुँदैन। अध्यक्ष ओलीले जनवाद केन्द्रीयता बाहेक अर्को कुनै संगठनात्मक सिद्धान्तको निर्माण नभएको लेनिनवाद जनसंगठनको अब काम छैन भन्छन्। जनवादी केन्द्रीयताको काम छैन भन्छन्। जनवादी केन्द्रीयता बाहेक अर्को कुनै संगठनात्मक सिद्धान्तको निर्माण नै भएको छैन। अहिलेसम्म धरतीमा जन्म भएको जनवादी केन्द्रीयता सिद्धान्त एकल हो। जनता समाजवादी पार्टी जसपाले आफ्नो औपचारिक वेबसाइट हिजोबाट सञ्चालनमा ल्याएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले वेबसाइटको उद्घाटन गर्दै अब पार्टीका गतिविधि वेबसाइटमा राख्ने र अनलाइन मार्फत पार्टीको प्रचार गर्ने बताएका छन्। शुक्रबार ललितपुर स्थित पार्टी कार्यालयमा डिजिटल युग अनुसार चल्न वेबसाइट सञ्चालन गरेको बताएका उनले वेब मार्फत आफ्ना पार्टीका गतिविधि बाहिर ल्याउने उल्लेख छ। उनले छिट्टै पार्टीको प्रचारको लागि अनलाइन सञ्चालन गर्ने जानकारी समेत दिएका थिए। वेबसाइट अनलाइन म्यागजिनबाट पार्टी गतिविधिलाई जनतामाझ पुर्याउने भन्दै उनले थपे, हामी आफै एउटा टिम मार्फत पार्टीका सूचना, समाचार, पार्टीको विचार लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई लिएर एउटा अनलाइन चलाउनेछौँ। वेबसाइट, अनलाइन र म्यागजिन यी 3 प्लेटफर्म मार्फत पार्टीका दस्तावेज, नेताका अन्तर्वार्ता, वक्तव्य लगायतका विविध गतिविधिलाई जनमतसम्म पुर्याउँछौँ। उनले वेबसाइट सञ्चालनमा आएसँगै रसिद काटेर पार्टी सदस्य बन्ने झन्झटको अन्त्य हुने धारणा समेत राखेका थिए। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे ठोस निर्णय गर्न बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक निष्कर्षविहीन भएको छ। सभापति शेरबहादुर देवको निवास धुम्बाराहीमा बसेको बैठकले कुनै ठोस निर्णय नगरी आज निरन्तरता दिने गरी सकिएको प्रवक्ता मिन विश्वकर्माले जानकारी दिए। हिजोको बैठकमा कोशीमा आफ्नो गुटका केदार कार्कीलाई एमालेकै समर्थनमा भए पनि मुख्यमन्त्री बनाउने निर्णय लिएका नेता शेखर कोइराला नआएपछि बैठक सकिएको उनको भनाइ छ। उनले भने, कोशीमा कांग्रेस फुटिहालेको अवस्था होइन। उहाँले अहिले असन्तुष्टि जाहेर गरिरहनु भएको छ। सबै असन्तुष्टि विभाजनमा जान्छन् भन्ने छैन, यसलाई व्यवस्थापन गर्न सक्छौं भन्ने लागेको छ। हिजोको बैठकमा शेखर कोइरालाको अनुपस्थितिलाई नेताहरूले संशयको रूपमा हेरेका छन्। आज शेखर दाईको अनुपस्थितिलाई हामीले प्रतीक्षाको रूपमा लियौं, भोलि उहाँको उपस्थितिमा छलफल गर्छौं। विश्वकर्माले भने, कांग्रेसबाट मुख्यमन्त्रीमा अर्को नाम मुख्यमन्त्रीमा दिन वा गठबन्धनबाट उम्मेद्वार इन्द्रा आङ्गोलाई नै सघाउन गरेको आग्रह नेता डाक्टर शेखर कोइरालाले अस्वीकार गरेका छन्। कांग्रेस नेताहरूको बैठकमा
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले समेत सहभागी भएर विकल्प नाम दिन भन्दा पनि शेखरले नमानेको प्रवक्ता मीन विश्वकर्माले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देशको निर्वाचन प्रणालीको परिवर्तन बिना राजनीतिक स्थिरता सम्भव नभएको बताएका छन्। हिजो नेपालको विद्यमान राजनैतिक अवस्थामा नेकपा एमालेको भूमिका विषयक अन्तर्संवादमा बोल्दै उनले निर्वाचन प्रणालीले राजनीतिक स्थिरताको लागि ठूलो समस्या सिर्जना गरेको भन्दै निर्वाचन प्रणालीको बारेमा रिभिजिट आवश्यक भएको बताएका छन्। उनले भने अहिलेको निर्वाचन प्रणालीले राजनीतिक स्थिरताको लागि ठूलो समस्या सिर्जना भएको छ। कुनै एउटा पार्टीले बहुमत ल्याउन नसक्ने पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने, जसले जोसँग मिलेर बनाउनु पर्ने हुने बाध्यताको एउटा स्थिति, त्यसले गर्दा आफ्ना नीति कार्यक्रम योजना आचरण ती सबै कुराहरू निस्तेज हुँदै जाने यस्तो अवस्था भोग्दै आएको छौँ। त्यसकारण हाम्रो निर्वाचन प्रणालीको बारेमा रिभिजिट गर्नुपर्ने हो कि यदि त्यो नगर्ने हो भने हामी यी गोला चक्करमा फस्ने कुनै पार्टीले सामान्य अवस्थामा बहुमत ल्याउन नसक्ने अवस्था भोग्न अभिशप्त हुनुपर्ने रहेछ। उनले राजनीतिक अस्थिरताले गर्दा स्वाभिमान कमजोर हुने, आर्थिक विकास रोकिने भएको भन्दै यसमा ध्यान जान आवश्यक भएको बताएका छन्। उनले भने नेपालको राजनीतिक अस्थिरता हाम्रो दुर्भाग्यको कुरा हो, यसमा हाम्रो ध्यान जान आवश्यक छ। राजनीतिक अस्थिरताले गर्दा हाम्रो स्वाभिमान कमजोर हुने, आर्थिक विकास र समृद्धिका कुराहरू पनि छुट्दै जाने, देश बनाउने सपना पनि पूरा नहुने यस्ता खालको अवस्था हुन्छ। त्यसकारण राजनीतिक स्थिरता जरुरी छ। यस्तै गठबन्धन कुनै सिद्धान्त, मूल्य, मान्यता, विचारबाट होइन, नेकपा एमालेको विरोध गर्ने, एमालेलाई सकाउने, कमजोर बनाउने उद्देश्यबाट निर्देशित भएको उनको भनाइ छ। नेपाली कांग्रेसकी नेत्री आर्जु राणा देउवाले कांग्रेसलाई एकताबद्ध गरेर अगाडि नबढे इतिहासले कांग्रेस नेतृत्वलाई सराप्ने बताएका छन्। शुक्रबार राजनीतिक उपलब्धि र आजको चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उनले कांग्रेस एकजुट हुनुपर्ने धारणा अघि सारिन्। नेपाली कांग्रेसले जति उपलब्धि कुनै पनि देशमा कुनै पनि पार्टीले नगरेको भन्दै सत्य मार्गमा लागेर कांग्रेसलाई एकबद्धता गरेर कांग्रेसको गरेको उपलब्धिलाई नयाँ पुस्ताले सराप्ने बताइन्। राणाले प्रजातान्त्रिक आन्दोलनदेखि जनआन्दोलन र गणतन्त्र स्थापनाको लागि नेपाली कांग्रेसको पुरानो पुस्ताले जेल सहेर पार्टीलाई अहिलेको अवस्थामा ल्याएको बताएकी छन्। उनले भनिन्, त्यो समयमा नेताले कसरी पार्टीलाई एकबद्ध गरेर ल्याए होला बोल्न पनि गाह्रो थियो। त्यही पनि दुःख कष्ट सहेर पारिवारिक जीवनलाई त्यागेर देशलाई यहाँसम्म ल्याउनु भएको हो। यस्तो गाह्रो समयदेखि यहाँसम्म ल्याएको पार्टीलाई अहिले हामीले एकबद्ध गरेर नलागे इतिहासले सराप्छ, हाम्रो पुस्तालाई सराप्छ, उनले भनिन्। नेपाली कांग्रेस नेता प्रकाशमान सिंहले देश नामका लागि मात्र कृषि प्रधान भएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा राजनीतिक उपलब्धि र आजको चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुहरू आयात गर्नुपर्ने अवस्था रहेको भन्दै उनले कृषि प्रधान देश नामको लागि मात्र भएको बताएका हुन्। उनले भने, कृषि प्रधान देश भनिएको छ तर नाममा मात्र कृषि प्रधान भइरहेको छ। खाद्यान्नदेखि लिएर अरू दैनिक उपभोग्य वस्तुहरू आयात गर्नु परेको छ। जिल्लातिर जाँदा खेत बाँझे देखिन्छ, त्यसमा उत्पादनमा लाग्न सरकार नीति तथा कार्यक्रम बनाउन लाग्नुपर्छ। उनले चाडपर्व नजिकिएसँगै बजार धेरै अनियन्त्रित भएको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले जोड दिनुपर्ने उल्लेख गरे। उनले भने, दशैं आइरहेको छ तर बजार एकदमै धेरै अनियन्त्रित भइरहेको छ, त्यसलाई नियन्त्रण गर्न सरकारले जोड दिनुपर्छ। युवाहरू विदेश पठाएर रेमिटेन्सबाट मात्रै अर्थतन्त्र सधैँ चलायमान नहुने भन्दै सिंहले चाँडो नीति तथा कार्यक्रम बनाउन आवश्यक भएको बताएका थिए। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले कांग्रेस आफैमा एकजुट भए अन्य जुनसुकै दलहरू मिले पनि परास्त गर्न सक्ने धारणा राखेका छन्। शुक्रबार राजनीतिक उपलब्धि र आजको चुनौती विषयक विचार गोष्ठीमा बोल्दै उनले कांग्रेस एकजुट हुनुपर्ने धारणा राखे। कांग्रेसमा धेरै चुनौती भएको र त्यो मध्ये कांग्रेस भित्रको गुट विभाजन एक रहेको तर्फ संकेत गर्दै उनले भने, हामी एकजुट भयो भने जतिसुकै अरू दलहरू मिलुन हामीलाई परास्त गर्न सक्दैन, यो म ठोकेर तपाईहरूलाई भन्न चाहन्छु। उनले कांग्रेस एकजुट हुने पर्ने र एकबद्धता भएर पार्टी र देशको चुनौतीको सामना गर्दै राम्रो कार्य गर्ने प्रयास गर्नुपर्नेमा जोड दिए। उनले आफूले राम्रो बाहेक नराम्रो काम गर्दै नगर्ने प्रतिबद्धता व्यक्त गरे। तीनकुने सामूहिक हत्याकाण्डमा पूर्व पक्षका लागि थुनामा पठाएका सञ्जय भण्डारीले गोल घरमा राखिएको सुरक्षा चुनौती भएकाले उनलाई सिधै गोल घरमा लगिएको केन्द्रीय कारागारका जेलर ललित बस्नेतले जानकारी दिए। शुक्रबार मात्र जिल्ला अदालत काठमाडौँका न्यायाधीश दीनबन्धु बरालको एकल इजलासले भण्डारीलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। गत 29 भदौमा तीनकुने स्थित फर्निचर गोदाममा 4 जनाको हत्या गरेको आरोप प्रहरीले सिन्धुप्लाञ्चोकको 12 विषय 9 का भण्डारी विरुद्ध मुद्दा दायर गरेको थियो। घटनामा संलग्न देखिने
देखिने पर्याप्त समाचार भएको भन्दै भण्डारीलाई थुनामा पठाउन आदेश गरेको काठमाडौँ जिल्ला अदालतका श्रोतेदार रामु शर्माले जानकारी दिए। उनले विशाल राईसँग आफ्नो रेसिपी रहेकाले उनलाई खुकुरी प्रहार गरेको स्वीकार गरेका थिए। त्यस क्रममा अरूले देखेका भुजेल परिवारका 3 जनालाई पनि आक्रमण गरेको उनको बयान छ। उनले थप 9 ठाउँ मान्छे मारेको बयान दिएका छन्, जसमध्ये कतिपय केसमा प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। पछिल्लो 24 घण्टामा 440 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। यससँगै गएको 8 महिनामा संक्रमितको संख्या 39,230 पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD ले जनाएको छ। यो अवधिमा संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ भने 67 जिल्लामा फैलिएको छ। 7 प्रदेश मध्ये सबैभन्दा बढी संक्रमण पुष्टि कोशी प्रदेशमा भएको छ भने त्यसपछि पछिल्लो 2 साता यता संक्रमित संख्या गण्डकी प्रदेशमा बढेको छ। कोशी प्रदेशमा हालसम्म 33,959 संक्रमित भएका छन् भने गण्डकी प्रदेशमा 7,796 जना संक्रमित भएका छन्। त्यस्तै बागमती प्रदेशमा 4,940 संक्रमित भएका छन्। यस्तै क्रमशः 1,142 सुदूरपश्चिम प्रदेश, 652 लुम्बिनी, 590 मधेस र 131 कर्णाली प्रदेश संक्रमण पुष्टि भएको बताएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले MCC को ठेक्का रद्द गरेसँगै 40 KB को न्यू बुटोल गोरखपुर प्रसारण लाइन पनि अन्यलमा परेको छ। यो प्रसारण लाइनको 17 जेठमा भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षीय नरेन्द्र मोदीले संयुक्त रूपमा शिलान्यास गरेका थिए। दुई देश बीच भएको सहमति अनुसार प्रसारण लाइनको नेपालतर्फको 18 किलोमिटर खण्ड नेपालले बनाउनु पर्ने थियो। छिटो निर्माण सम्पन्न होस् भनेर न्यू बुटोल गोरखपुर प्रसारण लाइन MCC अन्तर्गत राख्यो। MCC ले भारतीय सीमादेखि न्यू बुटोल, न्यू दमली, न्यू दमली, रातमाटे, नुवाकोट, रातमाटे, हिटौरा, रातमाटे, लप्सीफेदी खण्डमा 315 किलोमिटर प्रसारण लाइन निर्माण गर्न 12 मङ्सिर 2079 मा टेन्डर आह्वान गरेको थियो। तर लागत अनुमान भन्दा 66% सम्म बढीको न्यूनतम केवल गरिएपछि MCA नेपालले टेन्डर नै रद्द गरेको छ। MCA परियोजनाको वातावरण र सम्भाव्यता अध्ययन सहित आधारभूत डिजाइनमै त्रुटि गरेका कारण लागत अनुमान भन्दा बढी कोभलको आवेदन परेको थियो। टेन्डर रद्द गरेको MCA नेपालले अब लागत अनुमान तथ्यपूर्ण बनाउन परियोजनाको डिजाइनमै पुनरावलोकन गरेर मात्रै नयाँ टेन्डर प्रक्रिया सुरु गर्नेछ। सशस्त्र प्रहरी बलले चाडपर्व विशेष सुरक्षा योजना तयार पारेको छ। चाडपर्व समयमा सीमावर्ती इलाका तथा अन्य स्थानमा नागरिकको सेवा सुरक्षा र उद्धारको सुरक्षा योजना तयार पारिएको सशस्त्र प्रहरीले जनाएको छ। सुरक्षा योजना अनुसार 29,145 जना सशस्त्र प्रहरी परिचालित हुनेछन् भने 2,928 जना तयारी हालतमा रहेका छन्। चीन भ्रमणका सीमा क्षेत्रमा 125 स्थानमा हेल्प डेस्क नागरिक सहायता कक्ष र 33 स्थानमा हेल्प डेस्क नागरिक स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको थियो। जिल्ला अदालत काठमाडौँले सुन तस्करीको आरोपमा पक्राउ परेका राहुल महरालाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश गरेको छ। थुनछेक बहसपछि महरालाई थुनामा पठाउन आदेश भएको जिल्ला अदालत काठमाडौँका श्रोतेदार रामु शर्माले बताएका छन्। न्यायाधीश दण्डपाणी शर्माको इजलासले घटनामा उनी संलग्न रहेको प्रारम्भिक निष्कर्ष निकाल्दै थुनामा पठाउनु पर्ने आदेश गरेको हो। महरा लगायत 4 जना माथि आपराधिक विश्वासघात, भन्सार चोरी तथा संगठित अपराध सम्बन्धी कसुरको आरोप जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेको छ। विद्युतीय चुरोट भेप मार्फत सुन लुकाएर ल्याउने काममा संलग्न भएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले राहुल लगायत माथि अनुसन्धान गरेको थियो। राहुल पूर्व सभामुख कृष्ण प्रसाद महराका छोरा हुन्। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रका बासिन्दा दक्षिणी गाजातर्फ जान थालेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा स्थलगत आक्रमण गर्ने भन्दै त्यहाँका झण्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिणी गाजामा जान निर्देशन दिएपछि स्थानीयहरू घर छाडेर भाग्न थालेका हुन्। उनीहरू बन्दोबस्तीका सामानहरू सहित घर छाडेर हिँड्न थालेका छन्। इजरायलमा आक्रमण सुरु गरेको प्यालेस्टाइनी विद्रोही समूह हमासले भने इजरायलले मनोवैज्ञानिक युद्ध सुरु गरेको भन्दै घर छाडेर नजान उत्तरी गाजाका बासिन्दालाई भनेको छ। इजरायलले हमासले सर्वसाधारणलाई ढल बनाइरहेको भन्दै तत्कालै घर छाड्न भनेको हो। इजरायलले उत्तरी गाजाका बासिन्दालाई घर छाड्न निर्देशन दिएको कुरा संयुक्त राष्ट्र संघलाई पनि जानकारी गराएको छ। संयुक्त राष्ट्र संघ र विश्व स्वास्थ्य संगठन दुवैले सम्भावित मानवीय प्रभावलाई उल्लेख गर्दै इजरायली सेनाको कदमको आलोचना गरेका छन्। संयुक्त राष्ट्र संघले यति ठूलो संख्यामा मानिस 24 घण्टामा दक्षिण गाजा जान नसक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। हमासले गएको शनिबार इजरायलमाथि आक्रमण गरेको थियो। त्यसपछि हमास र
इजरायली सेना बीच युद्ध चर्किएको हो। हमासको आक्रमणमा इजरायली तर्फ 1300 जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा झण्डै 1800 जना प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पोखराको मणिपाल शिक्षण अस्पतालमा डाक्टरमाथि आक्रमण र तोडफोड गरेको आरोपमा पक्राउ परेका 2 जना कारागार चलान भएका छन् भने 7 जना धरौटीमा रिहा भएका छन्। अस्पतालमा तोडफोड भएकै दिन गत असोज 8 गते पक्राउ परेका विनय गुरुङ र असोज 12 गते पक्राउ परेका छावा भनिने सुशील कार्की पूर्व पक्षका लागि कारागार चलान भएका हुन्। पक्राउ परेका बाँकी 7 जना भने 1-1 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। न्यायाधीश ध्रुव कुमार पियाको इजलासले 2 जनालाई पूर्व पक्षका लागि कारागार चलान गर्ने र बाँकी 7 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। धरौटीमा रिहा हुनेमा सञ्जय पीडित भनिने सुजित मुल्मी, अविनाश गुरुङ, अरुण गुरुङ, नितेश गुरुङ, प्रदीप गुरुङ, मनिष थापा र विजय गुरुङ छन्। गत असोज 8 गते लमसुङबाट उपचारका लागि मणिपाल शिक्षण अस्पतालमा ल्याएकी सुकमाया दुराको मृत्यु भएपछि तनाव उत्पन्न भएको थियो। मृतकका आफन्तले डाक्टरको लापरवाहीले मृत्यु भएको आरोप लगाउँदै विरोध प्रदर्शनका क्रममा डाक्टर अनिल शाहमाथि आक्रमण भएको थियो। नजिकै गरेको चाडपर्वलाई लक्षित गर्दै यात्रुहरूले आफ्नो गन्तव्यका लागि अग्रिम टिकट बुकिङ गरिरहेका छन्। टिकटका लागि तछाड मछाड गरिरहनु परेको छ भने हवाई यात्रुको लागि भने टिकटको समस्या नभएको वायु सेवा कम्पनीले जनाएको छ। सरकारले सार्वजनिक बसका लागि 22 असोजदेखि अग्रिम टिकट बुकिङ खुलाएको छ। अहिलेसम्म नियमित रुटका लागि तोकिएका टिकटहरूको बिक्री सके थप टिकटमा अग्रिम बुकिङ भइरहेको राष्ट्रिय यातायात व्यवसायी महासंघ वरिष्ठ उपाध्यक्ष सरोज सितौलाले जानकारी दिए। दशैंमा यात्रुको आँधी बेहोरी जस्तै आउँछ, यसलाई व्यवस्थापन गरेर यात्रा सहज बनाउने हो। उनले भने हामी सकेसम्म यात्रा गर्न चाहने सबैलाई घरसम्म पुर्याउन प्रयासरत छौं। सार्वजनिक बसमा पहाडी भेगमा बारिश बढी समस्या रहेको यात्रुहरूको गुनासो छ। यसलाई पनि थप सवारी साधनको व्यवस्थापन गरेर यात्रुलाई गाउँ गाउँ लैजाने उनको दाबी छ। कतै सानो सवारी दुर्घटना भइहालेमा सवारी साधन नै रोकिदिने गरिन्छ। चाडपर्वमा चालकलाई कुनै पनि सवारी नरोक्दिन हामीले अनुरोध गरिरहेका छौं। उनले भने यसले सवारी साधनको अभाव नहुने र कसैको पनि यात्रा अवरुद्ध नहुने उनको भनाइ छ। व्यवसायीहरूका अनुसार आइतबार परेको घटस्थापना अगाडि सडक तथा हवाई दुवै माध्यमबाट शुक्रबार र शनिबार अत्याधिक संख्यामा यात्रु बाहिरिनेछ। त्यसपछि फुलपाती पछिका 3 दिन उपत्यका र शहरी इलाकाबाट ग्रामीण इलाकामा जाने यात्रुको बढी चाप हुने गर्दछ। गौरा आवासीय नेपाली संघ एनआरएनए र पोखरा महानगरपालिकाको संयुक्त साझेदारीमा पोखरा वडा नम्बर 9 मा बनेको सार्वजनिक शौचालय शुक्रबार उद्घाटन गरिएको छ। 1 करोड रुपियाँमा बनेको उक्त शौचालयमा एनआरएनए को 60 र महानगरको 40% लगानी छ। तामझाम सहित भव्य कार्यक्रम गरी सार्वजनिक शौचालयको उद्घाटन गरिएको थियो। एनआरएनए अध्यक्ष रबिन थापाले चाबी मेयर धनराज आचार्यलाई हस्तान्तरण गर्दै शौचालयको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा मेयर आचार्यले शहरभित्र आवश्यक पूर्वाधार बनाउन संयुक्त प्रयासको उदाहरण सहित सार्वजनिक शौचालय बनाएको बताएका छन्। पूर्वाधार निर्माणका लागि मूल्य भन्दा पनि साझेदारी महत्त्वपूर्ण हो। उनले भने यो हाम्रो शहर बनाउनका लागि हामी कसरी संयुक्त रूपमा काम गरिरहेका छौं भन्ने सन्देश पनि हो। व्यस्त बजार नजिकै बनेको सुविधा सम्पन्न अत्याधुनिक प्रविधि जडित सार्वजनिक शौचालयले सबैलाई राहत पुग्ने मेयर आचार्यको दाबी छ। शौचालयमा महिलाका लागि सेनेटरी प्याडको भेन्डर मेसिन, स्तनपान कक्ष, सेन्सर सहितका बेसिन तथा धाराहरू जडान गरिएको छ। दैनिक 18 घण्टासम्म खुल्ला हुने दाबी गरिएको शौचालयबाट बायोग्यास निकाल्ने महानगरको योजना छ, तर बायोडाइजेस्टर भने जडान गरिएको छैन। शौचालय अगाडि वाटर फाउन्टेन सहितको सुन्दर पार्क र फल्चा निर्माण हुनेछ। उनले भने महानगरले महेन्द्र पुलको 8 ग्यालरी भत्का र 5 रोपनी क्षेत्रफलमा सार्वजनिक शौचालय बनाएको हो। त्यसको अघिल्तिर रहेको पुस्तकालय भत्काएर लायन्स क्लबको लगानीमा झण्डा पार्क बनिरहेको छ। संयुक्त राष्ट्र संघमा आबद्ध 195 देश सहित पोखरा महानगर लायन्स क्लब र एनआरएन गरी 198 वटा झण्डा फरफराउने महानगरको योजना छ। नेपाल र भारत बीच आगामी 30 महिनाभित्र सप्तकोशी उच्च बाँध बहुद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार पार्ने सहमति भएको छ। सो आयोजनाको भूगर्भिक अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन र पुनर्वास तथा पुनर्स्थापना अध्ययन, बाढी नियन्त्रणबाट हुने लाभ जस्ता विषयको महत्त्वपूर्ण बाँकी अध्यायलाई प्राथमिकीकरण गरी 30 महिनामा विस्तृत योजना प्रतिवेदन तयार गर्ने सहमति भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज सिंहका अनुसार सप्तकोशी उच्च
बाँध बहुद्देश्य आयोजना तथा सुनकोशी स्टोरेज डाइभर्सन आयोजनाको अध्ययन सम्बन्धमा गठित नेपाल भारत संयुक्त विज्ञ टोलीको बैठक यही असोज 22 गतेदेखि 24 गतेसम्म विराटनगरमा सम्पन्न भएको हो। बैठकमा नेपाल सरकारको तर्फबाट विद्युत विकास विभागका महानिर्देशक चिरञ्जीवी चटौत र भारत सरकारको तर्फबाट केन्द्रीय जल आयोजना नदी प्रबन्धन सदस्य तथा अतिरिक्त सचिव PM स्कटले संयुक्त रूपमा बैठकको अध्यक्षता गरेका थिए। काठमाडौँको बौद्ध क्षेत्रमा हतियार देखाई लुटपाटमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमलामाई नगरपालिका 2 सिन्धुलीका 36 वर्षीय अमर घलान, लालबन्दी नगरपालिका 15 सर्लाही घर भई काँडा घारी बस्ने 36 वर्षीय सन्तोष लो तामाङ र लिसङ्कु पाखर गाउँपालिका 2 सिन्धुली घर भई हाल गोकर्णेश्वर बस्ने 30 वर्षीय जितेन्द्र लामा रहेका छन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरीवित बौद्ध पठाइएको प्रहरीले जनाएको छ। बिहिबार गोकर्णेश्वर नगरपालिका 9 जगडोलमा लुटेर समूह आएको खबर पाएपछि प्रहरी पुगेको थियो, तर लुटेर समूहले हतियार निकालेपछि आत्मरक्षाका लागि गोली चलाएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता SP रविन्द्र रेग्मीले जानकारी दिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्, तर माओवादीकरण रोक्नुपर्छ भन्दा एमालेकरण पनि हुन दिन नहुने उनको जोड छ। कांग्रेसको गोर्खाको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले आसन्न महासमिति बैठकबाट कुनै पनि दलसँग चुनावी गठबन्धन गर्दैन भनेर निर्णय गर्नुपर्ने बताएका छन्। यससँगै कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने भन्दै उनले भने रूपान्तरण भनेको अहिले जस्तो कांग्रेस छ यसलाई बदलेर नयाँ बनाउने हो। नयाँ कांग्रेस 2007 सालको जस्तो क्रान्ति चेत भएको, 2015 सालको जस्तो प्रगतिशील र 2046 सालको जस्तो लोकप्रिय भएको जस्तो हुनुपर्ने उनले बताएका छन्। जनताले पनि कांग्रेस जस्तो होस् भन्ने चाहेको महामन्त्री थापाले बताएका छन्। माओवादीकरण नहोस् यसलाई रोक्नुपर्छ उनले भने, तर कांग्रेसको माओवादीकरण नहोस् भन्दै गर्दा प्रतिक्रियामा आएर कांग्रेसको एमालेकरण पनि नहोस्, कांग्रेसको रापरपाकरण पनि नहोस्, कांग्रेसलाई कहिले एमालेले खेलाइदिने कहिले माओवादीले खेलाइदिने हुँदा कहिले काहीँ त रापरपाले पनि खेलाइदिने, यसलाई सच्याउन जरुरी रहेको महामन्त्री थापाले बताएका छन्। बेजिङमा रहेको इजरायली दूतावासका एकजना कर्मचारीमाथि शुक्रबार आक्रमण भएको इजरायलको विदेश मन्त्रालयले जनाएको छ। आज बेजिङमा इजरायली दूतावासका एक इजरायली कर्मचारीमाथि आक्रमण भएको छ। दूतावासले परिसरमा आक्रमण नभएको उल्लेख गर्दै विदेश मन्त्रालयको विज्ञप्ति भनेको छ, तर कर्मचारीको अस्पतालमा उपचार भइरहेको छ र उनको अवस्था स्थिर रहेको छ। आक्रमणको कारण पत्ता लगाउने प्रयास भइरहेको छ। यो घटनाबारे चीन विदेश मन्त्रालयले तत्काल कुनै प्रतिक्रिया दिएको छैन। हमासले गएको शनिबार इजरायलमाथि आक्रमण गरेको थियो, त्यसपछि हमास र इजरायली सेनाबीच युद्ध चर्केको छ। हमासको आक्रमणमा इजरायली तर्फ 1300 जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा 1500 जना भन्दा बढी प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।